नमस्कार। आज मैले 7 आनाको घडी लिएर आएको छु, तर दुईवटा पनि बनाउन मिल्ने खालको छ है। दाजुभाइ दिदीबहिनी साथी मिलेर एकै ठाउँमा बस्नको लागि पर्फेक्ट हुने, दुईपट्टि साइडमा नै मोहडा रहेको यो बस्तीको बिचमा रहेको रिङ रोडबाट मात्र 2 किलोमिटरको दूरीमा ग्रेन्डी हस्पिटल त्यहाँनिर रहेको छ भने बिक्रीमा रहेको जग्गा यहाँनिर रहेको छ। 22 फिटको बाटोबाट 1 किताब भित्रपट्टि 12 फिटको बाटोमा रहेको यो आकर्षक घडेरी बिक्रीमा रहेको छ। नजिकै तपाईँले भिआइपी एउटा रेस्टुरेन्ट पनि पाउनुहुनेछ भने यो सेमी कमर्सियल खालको जग्गा रहेको छ। नजिकै स्कुल, कलेज, मण्डेश्वरी, सपिङ महल, बजार सबै तपाईँले यहाँबाट एकदमै छोटो डिस्टेन्समा पाउनुहुनेछ। यसको दक्षिणपट्टि साइडमा 12 फिटको बाटो र उत्तरपट्टि साइडमा 4 फिटको बाटो छ। यो बाटो बढेर भोलि पर्सि 12 फिटे 13 फिटे अथवा 10 फिटको मिनिमम त हुन्छ है त। हस्पिटल नजिक, रिङ रोडबाट नजिक, सेमी कमर्सियल खालको ढलान बाटोमा ढल खानेपानीको सुविधा भइसकेको, नजिकै सम्पूर्ण सुविधा सम्पन्न ठाउँमा रहेको यो घडेरी तपाईँलाई पर्फेक्ट हुन सक्दछ। टोटल क्षेत्रफल 7 आना रहेको छ र एकमुष्ट तपाईँले खरिद गर्न पनि सक्नुहुन्छ अथवा दुईजना मिलेर पनि खरिद गर्न सक्नुहुन्छ, किनकि दुईतिरबाट बाटोको एक्सेस रहेको छ। साथीहरू, इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरू रिङ रोड नजिकको यो प्रपर्टीको लागि भने यो प्रपर्टी चाहिँ टोखार नगरपालिका वडा नम्बर 8 को यो बानियाटाको गैरी गाउँमा रहेको छ है त। आशा गर्छु पक्कै पनि तपाईँलाई यो प्रपर्टी मन पर्यो होला। थप डकुमेन्टेसन र फोटो भिडियो र डिटेलमा बुझ्न चाहनुहुन्छ भने माछापोखरी बाइपास चोकमा हाम्रो अफिस रहेको छ। अफिसमा आउनुहोला, म तपाईँलाई डिटेलमा जानकारी गराउनेछौँ र चित्त बुझ्यो भने हामी फिल्डमा पुग्नेछौँ। यो प्रपर्टीको मूल्य चाहिँ साथीहरू आसपासमा 60 लाख रुपियाँ प्रति आना चलिरहेको छ, तर म 57 मा दिन्छु र त्यसमा पनि अझ केही स्लाइडली मिलाएर दिन्छु भन्नुभएको छ है त। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने तुरुन्तै साइडमा देखिएको नम्बर 9851173854 यो नम्बरमा फोन गरेर अफिस भिजिट गर्नको लागि आउनुहोला भन्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। भोलि नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।